कांग्रेसी ले बीपी ले जो महाधिवेशन में जति महाधिवेशन वहाँ को लाइफ टाइम में भैस में के बोलने भाई तो पढ़ा छे बीपी को जेल डायरी बीपी को जेल जर्नल बीपी को आत्मवृत्तांत बीपी ले ठाउँ ठाउँमा बोलेका रायजी को बारे में कांग्रेसीलाई फुर्सद छैन पढ्नलाई सोझै कांग्रेसी छ किन टिकट लिएलाई कांग्रेसी छ म यति वर्ष लगानी लगाए छु मलाई टिकट होइन पैसा फेरि टिकट बेचिरहेछ सुन्नुभयो होला तपाईहरुलाई समानुपातिकमा पैसा लिन्छ अहिले वार्डको म भनिरहेको छु म कुनै जिल्लामा गए थिएँ वार्डको टिकट बिक्री भएको छ नगरपालिकाको टिकट बिक्री भएको छ अब अहिले बीपी को बारे में चर्चा कर रहा छु आदर्श पुरुष रामचंद जी ने बीपी गणेश मान जी सुवर्ण जी कृष्ण प्रसाद जी गिरिजा प्रसाद सुरूमें नमन करते सुरू करो महापुरुष को नाम सुंदा फिर आत्मा संतुष्टि गदगद हो तर राष्ट्र हमारा कहाँ छो बारे में चिंतन करने आज बीपी को बारे में हमें चिंतन कर तर वहाँ को थोड़े गुण चार आना हम हो तो कांग्रेसी में तो होने पर्ने तबर भू कस हाथ उठा तो कसले हाथ उठाने हेन के हालत के हालत छ मैं विद्वान जो बीपी को बारे में शोध कर लेखी रह भन्नुहोस् वहाँ 93-94 वर्ष को म 80 में पुगे म ढलमा लागिरहेछु 93-94 वर्ष को कार्कीजी को कुन ऊर्जा छ कस्तो बोल्नु भएको छ मेरो आवाज में थरथराहट छ वहाँ को आवाज में हेर्नुस् त कांग्रेसी पुर्खा त्यस्तो पुर्खा भएर पनि अहिले अनसमन्डा गरिरहेछु हामीले अहिले अरु पार्टीलाई चुनावमा जानको लागि जनता को बीच में जानको लागि अरु पार्टीसँग मिलेर तपाईको अंशभण्डा गरिरहेछु राम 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 म जनकपुरको मान्छे छु जनकपुरको मान्छे छु अलिकता राम राम भन्ने चाहिँ आउँछ कांग्रेसको बारेमा राम राम भन्नुस् त उहाँले भन्नुहुन्छ जानमा पहल स्वीकार गर्नुहुन्छ एकजनाले पनि हल्ला गरे एकजनाले पनि चाहिँ के बोलेन तपाईले भन्नुभयो जय नेपाल स्वीकार गर्नुस् बोलेन कसै किन बोलेन चित दुख्या छ चित दुख्या मेरो चित दुख छ भने अरूको चित दुख्दैन तपाईले भन्नुहुन्छ डाक्टर साहब मैले बोलिन हो मैले भन्नुहुन्छ कि यो डाक्टर साहब यस्तो छ जो गएर सोझै चाहिँ मान्छेबाट चिरफार गर्छ कहाँ पोख्ने तपाईले कसैलाई सल्लाह लिने जरुरी छैन हैन यो हालत छ।